बङ्गालीकोमा पनि पाइहाल्छ सबै कुरा अनि पाबिज किन किन जाने भने त फेरि तेल किन्ने भयो तेल र सरफको लागि पाबी पाबीमा पार्किङ जान्छ त्यहाँ सजिलो त्यही बङ्गालीकोमा उता जाँदा पार्किङ छैन आज चाहिँ हामी सपिङको लागि हिँडिँदैछ होइन त म डल्ले मान्छेलाई डल्ले कार आज अलिक बि केयरफुल हुनु है चप्पल जुत्ता अब ठिक रहेन छ यो जुत्ता झर्क झटक गऱ्यो अघिदेखि आज चाहिँ घाम लागेको कारणले वेदर दामी देखाएको छ है तिमीहरूको बस जस्तो पायो यस यस मिसन इज युर मेन लक्षण जङ्क्सन हरन त दामी छ त तिर्नु नजाने र कता हो तिर्ने त कस्तो राम्रो आकाश देखेको हो क्लियर छ आजको वेदर यहाँ ठोक्यो त फेरि नयाँ गाई ठोक्यो ड्याम्मै हालेर नयाँ गाईलाई पाबी सुपर मार्केट आइयो है सपिङको लागि
अब पार्किङ पार्किङ पार्किङको व्यवस्था कस्तो छ अब यहाँ लेट्स सी पाइहाल्यो है लक्कीले हालिहालौँ हालिहालौँ पाउँदो रहेछ नि है हो है खाने के गर्ने हो माछा माछा दामी लाग्यो मलाई त सकियो जाने हो काउन्टर काउन्टर सपिङ गरेर नि फर्कियो सानो देखियो एरोप्लेनको दिएको देखियो देखियो चरा जस्तै देखिँदो रहेछ बेरिको एरोप्लेन तिम्रो त्यो उबराउनुको लागि के भन्छ आइफोन चाहियो अभी बाबु आइफोन त 1 लाख पर्छ किन आइफोन चाहिँ बाउलाई मगाएको छु रे आइफोन त 1 लाख पर्छ अनि गाह्रो हुन्छ भनेको अब के गर्नु त म नि त्यो गेमहरू हालेर एउटा अस्ति के गेम चलाइ चलाएछ नि एउटा पब्जी डाउन गरेर हल्का युट्युबमा मनी अन गरौँ भनेको हल्का मनी कमाउँ भनेको युट्युबमा अनि मगाएको अब खै मान्छे आउँदा पठाउने भन्नुभएको थियो कार सोरुममा हामी चाहिँ दाइलाई अटो के भएको कार किन लागेको अटो कार तर त्यो पनि राम्रो लाग्यो पिङ्क कलरको चाहिँ के रहेछ गाइस स्ट्रिङ राम्रो लाग्यो कार पनि कलर पनि सिल्भर कलरको रहेछ आई लाइक यो भनेको चेपल लेट होइन यो ठोकी भन्नु होला यो टोकीमा टोकीमा त्यो लागिबाट केही होइन गाडी नम्बर यो हो अब आफ्नो चेल गर्नुपर्छ अनि सबै कोही यहाँबाट मान्छे गाई गरेको छ होइन अलिक त एक्चुली यस्तो छ मको बनाएको छ कि मेनु अटोमेटिक सिप भनेर राख्छु होइन यो एउटा अनि त्यहाँदेखि सिमे जस्तो यस्तै मोडल छ होइन त्यो पनि कति छुस मुस केही छैन होइन अरू पेन्डुकिङ क्लासको उसको त्यो पनि बनाइ छ यो दिन सरकारले छ होइन गाडीको त पुरा नयाँ भएको होला नि सिटो यस्तो पुरा यही सेतो हो अब घर जान्छौँ अनि घर गएपछि चाहिँ हाम्रो मोमो बनाउने प्लानिङ छ मोमो पनि मोमोको लागि करिब करिब सबै सामान रेडी भइसकेको छ अब मोमो बनाएर खाने मात्रै हाम्रो काम छ अनि आजलाई अब मोमो पकाउन जाने घरतिर आजको सपिङ चाहिँ सकियो
एक्सरसाइज आजको अपलोड आजको डे अफ टाइम चाहिँ हामीले यसरी बितायो अब भोलिको दिन चाहिँ के हुन्छ के गरिन्छ थाहा छैन आजको लागि यति हुँदैछ अब घर गएर हामी मोमो बनाउँछौँ अनि मोमो बनाएको टाइममा म फेरि ब्लगमा जोइन हुनेछु काम लाग्छ नि सामानहरू स्टोर गर्नलाई हाम्रो खाटमुनि त्यो दाइले के फोहोरी खाँदै फोहोर बनाउँछ फेरि अचार दाल अनि यो सबै दालको आइटम अनि तिल मोमो खानालाई अनि धनियाँ स्पेसल हरियो चिल्ली सिमी एभ्रिथिङ आइसक्यो हाम्रो बनाएर मोमो पनि बनाएर खाइयो यसरी हाल्नु पर्यो सुप ठिक छ नि त ठुलो ठुलो भएछ त ठुल्ठुलो भएछ त मोमो त घरमा आएर मोमो बनाएर खाइयो मोमो मुखबाङ के कस्तो सुकिरा चावल सुकिराको खान्छु नि चावल सुकिरा त्यस्तै भयो